दर्शकबिन नमस्कार। बालबालिकासँग उपमेयर कार्यक्रममा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता दीपक अनुरागी। हामी बुद्धभूमि नगरपालिकाको सहकार्यमा मायादेवी मिडिया ग्रुप प्रालीको समन्वयमा चाहिँ नगरपालिकामा भए गरेका बालबालिका सम्बन्धी विभिन्न कामहरूको बारेमा र बालबालिकाका विभिन्न समस्या बुझ्नको लागि बालबालिकासँग मेयर र बालबालिकासँग उपमेयर कार्यक्रम सञ्चालन गरिराखेका छौँ। आज हामी बुद्धभूमि नगरपालिका वडा नम्बर 6 मा रहेको यस वडा कार्यालयमा यो कार्यक्रम छायाङ्कन गर्दैछौँ। खास गरी आज हामी बालबालिकासँग उपमेयर कार्यक्रममा छौँ र यहाँ यस वडाका विभिन्न क्षेत्रमा रहनुभएका बालबालिकाको उपस्थिति रहेको छ। दर्शकबिन अहिले स्थानीय तहहरूले बालबालिकाका क्षेत्रमा चाहिँ विभिन्न कामहरू गर्दै आइरहेका छन् र बालबालिकाको सवालमा विभिन्न कार्यक्रमहरू वार्षिक रूपमा नगरपालिकाले गर्दै आइराखेको छ। एकातिर यो छ भने अर्कोतिर चाहिँ बालबालिकाका तमाम समस्याहरू रहने गरेका छन् र बालबालिकाले आफ्ना कुरा भन्न नसक्दाखेरि अथवा बालबालिकाले आफ्नो मनमा लागेका कुरा सम्बन्धित ठाउँमा चाहिँ भन्न नसक्दाखेरि धेरै समस्याहरू बालबालिकाले मनभित्रै बस्नुपर्ने बाध्यता छ। यस्तो बेलामा चाहिँ मेयर उपमेयरसँग चाहिँ सम्बन्धित बालबालिकालाई राखेर चाहिँ बालबालिकाका समस्या चाहिँ मेयर उपमेयरलाई सुनाउने र मेयर उपमेयरले चाहिँ ती समस्याहरूलाई चाहिँ समाधान गर्ने गरी यो कार्यक्रमको हामीले रूपरेखा बनाएर यो कार्यक्रम गर्दै आइराखेका छौँ। यसको बारेमा बताउँदै आज हाम्रो साथमा हुनुहुनेछ आजको यो छलफल अन्तर्क्रिया कार्यक्रममा मीरा थारू बुद्धभूमि नगरपालिकाको उपप्रमुख हुनुहुनेछ। उहाँ प्रमुख अतिथिको रूपमा पनि आज हुनुहुनेछ भने प्रमुख वक्ताको रूपमा पनि उहाँलाई हामीले राखेका छौँ। परिचित हुनको लागि म मीरा थारूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु, बुद्धभूमि नगरपालिकाको उपप्रमुख। त्यसैगरी हाम्रो साथमा हुनुहुनेछ वडा नम्बर 6 का वडा अध्यक्ष नन्दलाल यादव। उहाँलाई पनि म परिचितको साथमा आजका बालबालिकाका सवालहरूको बारेमा प्रश्नको एउटा जिज्ञासा मेटाउनको लागि वक्ताको रूपमा हामीले नन्दलाल यादवलाई पनि यहाँ आमन्त्रण गरेका छौँ। उहाँलाई पनि म परिचित हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो साथमा हुनुहुनेछ वडा सदस्य दुर्गावती रोहिदास। उहाँलाई पनि हामीले आजको कार्यक्रममा वक्ताको रूपमा राखेका छौँ र आजको यस कार्यक्रममा चाहिँ यस वडाका विभिन्न क्षेत्रमा रहनुभएका बालबालिकाहरू हुनुहुनेछ जो प्रश्नकर्ता पनि हुनुहुनेछ। त्यसैगरी आज हाम्रो साथमा रहनुभएको छ मायादेवी मिडिया ग्रुपका अध्यक्ष हरि अधिकारी। उहाँलाई पनि म एकपटक परिचितको लागि अनुरोध गर्छु। त्यसैगरी मायादेवी online.com का प्रधान सम्पादक चन्द्रकान्त नेपाली हुनुहुन्छ। त्यसैगरी मायादेवी मिडिया ग्रुपका प्राविधिक विमल गैरे पनि आजको कार्यक्रममा रहनु भएको छ। कार्यक्रममा वडा सदस्यको रूपमा अकमल हुसेन शेख पनि रहनु भएको छ। उहाँलाई पनि म परिचित हुनको लागि अनुरोध गर्न चाहन्छु र म कार्यक्रमको विषयवस्तुतर्फ लाग्छु। म सर्वप्रथम उपमेयरसँग चाहिँ केही कुराहरू राखेर उहाँलाई म केही प्रश्नहरू राख्छु र ती प्रश्नको बारेमा उहाँले उत्तर दिनुहुनेछ र बालबालिकाको मनमा लागेका कुराहरू बालबालिकाले उपमेयर समक्ष चाहिँ प्रश्न राख्नेछन्। स्वागत छ है तपाईँलाई बालबालिकासँग उपमेयर कार्यक्रममा। धन्यवाद। अब आज हामीले विशेषतः यो वडा नम्बर 6 मा तपाईको बीचमा बालबालिकालाई बोलाएर सवाल जवाफ गर्दैछौँ। अब बताइदिनुहोस् तपाईको 4 वर्षीय कार्यकालमा बालबालिकाको क्षेत्रमा चाहिँ के काम गर्नुभयो? हामी चाहिँ निर्वाचित भएर आइसकेपछि बुद्धभूमि नगरपालिका भित्रमा बालबालिकाको क्षेत्रमा चाहिँ धेरै कामहरू चाहिँ गरेका छौँ। जस्तै बालबालिकाहरूको विद्यालयमा पोसाक वितरण कार्यक्रम टिफिनहरू भयो हैन। अनि त्यसपछि हामी राष्ट्रपति रनिङ सिल मेयर कप लगायत खेलकुदको विषयवस्तुहरू पनि छन्। अनि के अरे हाम्रो नगरपालिकाभित्र बालबालिकाको समिति गठन गर्ने परिचालन गर्ने अनि त्यसपछि बालबालिका जस्तै अनाथ बालिकाहरूलाई पनि अनुदान दिने अनि के अरे असहाय माने आसक्त गरी विद्यार्थीहरूलाई नि नगरपालिकादेखि अहिले के अरे हामी जस्तै थारू मधेसी पिछडिएको अहिले स्नातक तह बेचलर पढ्ने विद्यार्थीहरूलाई 40% 30,000 वार्षिक रूपमा दिने भन्ने चाहिँ निर्णय गरिसकेका छौँ। र के अरे बाल श्रम मुक्त नगरपालिका घोषणा गर्नेतर्फ पनि हामी चाहिँ गइराखेका छौँ। अनि त्यसपछि अहिले हाम्रो के अरे आपाङ तर्फको कुरा गर्दाखेरि
अपाङ्ग व्यक्तिहरूलाई पनि जस्तै कम्प्युटर स्नातक तह पढ्नको लागि 40% अनुदान दिने भनेर पनि चाहिँ निर्णय गरिसकेका छौँ। जस्तो तपाईँले यति धेरै भनिरहँदाखेरि वार्षिक बजेटमा चाहिँ कति प्रतिशत जति चाहिँ बालबालिकाको क्षेत्रमा बजेट छुट्टिन्छ? वार्षिक कुरा गर्दाखेरि त अहिले चाहिँ हामी बालबालिकाको क्षेत्रमा 15% जति चाहिँ छुटाएका छौँ। अब जस्तो बालबालिकामा भनेर चाहिँ छुट्याइएको बजेटको कार्यान्वयनको अवस्था के छ होइन, त्यसलाई अनुगमन गर्ने, निगरानी गर्ने र सम्बन्धित बालबालिकाले तपाईँहरूले छुट्याएको बजेट पाएका छन् छैनन् भनेर चाहिँ त्यसलाई चाहिँ अनुगमन गर्ने गर्नु भएको छ कि भएको छैन? हामी पालिकाबाट चाहिँ त्यो कार्यक्रमहरू गर्दाखेरि अनुगमन गर्न गएको पनि छौँ र अहिले चाहिँ त्यो बालबालिकाको क्षेत्रमा चाहिँ छुटेको बजेटहरू कार्यान्वयन भइराखेको अवस्था पनि छ, भएको चाहिँ हामीले पाइराखेका छौँ। तर चाहिँ अझैसम्म मलाई के लाग्छ भन्दाखेरि हामी सकेसम्म बालबालिकाले जुन पाउनुपर्ने होइन उहाँहरूको जुन छ अधिकारको विषय त्यो सबै सम्पन्न पार्न सकिराखेको छैनौँ होइन। केही कुराहरूमा वञ्चित पनि हुनुहुन्छ उहाँहरू। जस्तै हाम्रो समुदायमा के छ भन्दाखेरि कतिपय निकायहरूमा त बालबालिकाहरूको कुरा चाहिँ सुनवाई पनि हुँदैन, उहाँहरूको गुनासो सुनवाई पनि हुँदैन। त्यही पनि चाहिँ सक्दो हामी प्रयास गरिराखेका छौँ। अब चाहिँ जति कार्यक्रमहरू छ त्यो कार्यान्वयन भइरहेको अवस्था मैले भेटाएको छु। बालबालिकाले आफ्ना समस्याहरू तपाईँको कार्यकक्षमा गएर चाहिँ भनेका छन् कि छैनन्, अथवा तपाईँ कतै जाँदाखेरि बालबालिकाले जुन पाउनुपर्ने अधिकार छ होइन, बालबालिकाको विभेद घर परिवारबाट पनि हुन सक्यो, समाजबाट हुन सक्यो होइन, विद्यालयबाट हुन सक्यो, अथवा समाजका टाठाबाटाबाट पनि हुन सक्यो, तपाईँलाई चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष ढङ्गबाट बालबालिकाका केही गुनासो आउँछन् कि आउँदैनन्? खास गरी त त्यस्तो गुनासोहरू आएको छैन, तर चाहिँ उहाँहरूको मेन के अरे खेलकुदहरूको विषयमा आउँछ होइन। किनभने अब बालबालिका जुन इन्ट्रेस्ट राख्नुहुन्छ खेलकुदमा उहाँहरू चाहिँ गइराख्नु भएको छ र खेलकुदको विषयमा चाहिँ जति सम्बोधन गर्नुपर्ने चाहिँ हामीले गरेका नै छौँ, गरेको पनि छु मैले चाहिँ। तर खास गरी उहाँहरूको गुनासो पनि आएको छैन। अब हामी चाहिँ बुझ्न पनि गएको छैनौँ होला, अनि के अरे उहाँहरू भन्न पनि सक्नुहुन्न होला। त्यस कारणले गर्दा खासै त्यस्तो गुनासो आएको चाहिँ मैले भेटाएँ। तपाईँ अब न्यायिक समितिको संयोजक पनि हो होइन, न्याय निरूपणको एउटा कानुनले तोकेको एउटा आधिकारिक व्यक्ति भएको कारणले गर्दा तपाईँको 4 वर्षीय कार्यकालमा बालबालिकाको सवालमा कुनै त्यस्ता उजुरी पर्ने अथवा बालबालिकाले चाहिँ अन्यायमा परेको कारणले उजुरी दिने अथवा घरका परिवारले चाहिँ आफ्नो छोराछोरीलाई कसैले विभेद गर्यो भनेर उजुरी दिने गरेका छन् कि छैनन्? छैनन् अझैसम्म त जस्तै उजुरी दिने त्यस्तो त भएको छैन होइन, त्यस्तो गुनासो पनि आएको छैन। अब सहभागीका केही प्रश्नहरू हामी राख्छौँ र सहभागीले चाहिँ जस्तो अघि उपमेयर साहबले भन्नुभयो खेलकुदका सामग्रीहरू हामीले नगरपालिकाबाट वितरण गर्छौँ, अरू खेलकुदका विभिन्न कार्यक्रमहरू पनि हामीले राखेका छौँ भनेर भन्नुभएको छ। अब ती खेलकुदका कार्यक्रममा तपाईँहरू सहभागी हुन पाउनु भएको छ कि भएको छैन, र खेलकुदका सामग्रीहरूको प्रयोग गर्न पाउनु भएको छ कि भएको छैन, र अरू चाहिँ अपाङ्गता भएका बालबालिकाहरूको लागि भनेर पनि बजेट छुट्टिने गरेको छ, त्यहाँ तपाईँहरूको सहभागिता हुन्छ हुँदैन, अथवा यहाँ उपस्थित भएका साथीहरूका अरू साथीहरू पनि अपाङ्ग कोही छ अथवा उसले नगरपालिकाबाट पाउनुपर्ने सेवा नपाएका केही उदाहरण छन् भने पनि ती उदाहरणहरू तपाईँहरूले भन्न सक्नुहुन्छ, र समग्रतामा चाहिँ नगरपालिकाबाट पाउने सेवाहरूमा तपाईँहरू कतिको त्यसको पहुँचमा हुनुहुन्छ अथवा हुनुहुन्न भन्ने बारे हामी तपाईँहरूका अब जिज्ञासाहरू सुन्छौँ। मेरो नाम श्याम सुन्दर यादव, म बुद्धभूमि नगरपालिका वार्ड नम्बर 6 मा बस्छु। स्कुलमा त कम्प्युटर त्यो सिक्न पाइन्न राम्रोसित, कम्प्युटरको समस्या छ। त्यहाँ व्यवस्थित छ तर त्यो चलाउन त्यो त्यहाँ सिकाइन्न। मेरो नाम पूनम यादव, म बुद्धभूमि नगरपालिका वार्ड नम्बर 6 मा बस्छु। मेरो स्कुलमा पनि कम्प्युटर चलाउन सकिन्छ। खेलकूद को सामान आए रहा था तो इसे धरे रहा था, उनको ना दिया था खेले। हमारा नाम मीना यादव है, बुद्धभूमि वार्ड नंबर 6 में रहते। हमन के स्कूल में खेलकूद के व्यवस्था है और खाने पानी की व्यवस्था है, साफ सफाई भी हुआ है, चरपी की भी व्यवस्था है, कुल चीज़ की व्यवस्था है। कंप्यूटर नहीं सिखा दिया था। 3 जनाको चाहिँ प्रतिक्रिया हामीले लिँदाखेरि उहाँहरूले हामीले चाहिँ कम्प्युटर छुन पनि पाउँदैनौँ, कम्प्युटर विद्यालयमा छ तर त्यसको चाहिँ प्रयोग गर्न पाएनौँ भनेर गुनासो गर्नुभएको छ, र विद्यालय तहमा चाहिँ कम्प्युटरको व्यवस्था गर्ने भनेर पनि सरकारले भनिआएको छ र बुद्धभूमि नगरपालिकाले पनि त्यो व्यवस्था गरेको छ। अब यसको बारेमा चाहिँ
म वडाध्यक्षसँग चाहिँ विद्यार्थीहरूको प्रश्नको जवाफ लिने प्रयास गरेको छु। वडाध्यक्षजी तपाईँलाई स्वागत छ। जस्तो विद्यार्थीहरूले भने कि तपाईँको वडाभित्रका चाहिँ विद्यालयहरूमा चाहिँ कम्प्युटर छ तर विद्यार्थीले चाहिँ त्यो छुन पाउँदैनन्। यसको नियमन, यसको निगरानी, अनुगमन गर्नुहुन्न तपाईँले? अनुगमन त हामी विद्यालयमा गएर गरेको छौँ सर, होइन। हरेक क्लासमा समथिङ चाहिँ पुगेर हामी के कस्तो पढाइ लेखाइ भइराखेछ भन्दाखेरि अनुगमन गरेछौँ। तर विद्यार्थीहरूबाट हामी अहिलेसम्म गुनासो आए थिएन कि कम्प्युटर छ तर चाहिँ हामीलाई सिकाउँदैनन् भनेर। अब हामी पराजीसित अथवा सर म्याडमहरूसित चाहिँ समन्वय गरेर यस्तो यस्तो गुनासो आएछ, तपाईँहरू कम्प्युटर किन प्रयोग गर्नुभए छैन भनेर म उहाँहरूसित पनि बसेर छलफल गरेर आगामी दिनमा त्यस्तो नहोस् भनेर हामी पहल गर्छौँ। र यो कुरा अब तपाईँको खेलकुदको सामानको जुन कुरा आयो, हामी वार्डैबाट हरेक विद्यालय सानादेखि ठुलो विद्यालयलाई खेल सामग्रीहरू चाहिँ उपलब्ध गराइसकेछौँ। त्यसको बारेमा पनि हामी पराशरसित चाहिँ समन्वय गरेर त्यो पनि अब प्रयोगमा त आएछ, गर्न खेल खेलेछन्, यहाँबाट खेलेर फेरि नगरमा चाहिँ गएर प्रतिस्पर्धा गरेछन्। तर त्यो पनि चाहिँ अलि जुन गुनासो आइराखेछ त्यसको बारेमा विराट छलफल गरेर हामी त्यो पनि सहायता पूर्ति गर्छौँ। जस्तो पहुँच हुनेले चाहिँ प्रयोग गर्छन् होला नि पक्कै, होइन? जस्तो शिक्षकको नजिकका मान्छे अथवा शिक्षकको आफ्नो गाउँ समाजको विद्यार्थीहरूले प्रयोग गर्ने, अनि जेनदार अलिकति आर्थिक रूपमा विपन्न जसको पहुँच पुग्दैन त्यसले चाहिँ प्रयोग गर्न नपाउने भएरै होला यो गुनासाहरू आएका, होइन? अब भनेपछि अहिलेसम्म चाहिँ तपाईँ समक्ष चाहिँ विद्यार्थीले जसरी अहिले गुनासो राखे त्यो गुनासो आए थिएन, पहिले आए थिएन। अनुगमन गर्नुहुन्छ? अनुगमन त हामी पहिलेदेखि जो गरिराखेछौँ सर। अब गर्नुहुन्छ कि गर्नुहुन्न विद्यार्थीहरू? त्यो त हामी पराहरूको पनि मिटिङ बोलाएर छलफल गरेछौँ, होइन। हाम्रो जो विद्यार्थीहरूको जुन सिकाइ उपलब्धि छ, कसरी वृद्धि हुन्छ, त्यसको लागि हामी पटक पटक गएर चाहिँ अनुगमन विद्यालयमा गरेको छौँ। पराहरूलाई मिटिङ बोलाएर चाहिँ छलफल गरेका छौँ। विद्यालय व्यवस्थापन समिति लगायतका पनि बोलाएर हामी छलफल गरेका छौँ। कसरी सिकाइ उपलब्धिमा चाहिँ हाम्रो वृद्धि हुन्छ भनेर त्यसको बारेमा पटक पटक छलफल गरेका छौँ। र यो कुरा अब जुन गुनासो आएछ त्यो पनि हामी राखेर चाहिँ छलफल गरेर फेरि आगामी दिनमा यस्तो नहोस् भनेर, कि गुनासो नआओस्, विद्यार्थीहरूलाई सहज र सुलभ होस् भनेर हामी चाहिँ उसको पहल गर्छौँ। अब उपमेयर साहब हुनुहुन्छ, अहिले आर्थिक वर्षको अन्तिमतिर हामी छौँ। अहिले अनुगमनमा निकै चटारो छ, तपाईँ दिनदिनै चाहिँ अनुगमनमा जानुहुन्छ, होइन? उही बाटाघाटाको मात्रै अनुगमन गर्नुहुन्छ? त्यसो भए सामुदायिक विद्यालयको अवस्था के छ, हामीले चाहिँ लगाएको ठाउँको चाहिँ कार्यान्वयनको चाहिँ पाटो कस्तो छ भनेर अनुगमन गर्नुहुन्न त्यसो भए तपाईँले? होइन, अनुगमन समिति संयोजक भनिसकेपछि के अरे बाटोघाटोको मात्रै चाहिँ अनुगमन गर्ने भन्ने होइन, सबै क्षेत्रको चाहिँ अनुगमन गर्न पाउनुपर्ने अधिकारभित्र नै पर्छ मेरो। अनि के अरे हामी सबै विद्यालयमा पनि पुगेका छौँ, जान पनि गएको छु, म शिक्षक सरहरूलाई पनि लिएर पुगेको छु त्यहाँ। तर त्यहाँ जाँदाखेरि त अब के अरे त्यहाँ पाठनको विषयवस्तु हेर्दाखेरि त त्यो पढाइ लेखाइतिर मात्रै ध्यान जान्छ नि त, होइन? अब यस्तो कार्यक्रम चाहिँ बालबालिका सङ्घको कार्यक्रम नभएको कारणले पनि हुनसक्छ उहाँहरूको गुनासो पनि आएको थिएन र उहाँहरूको चाहिँ त्यो भित्र के हुँदैछ भन्ने कुरा पनि त्यहाँ थाहा पाउन सकेको थिएनौँ। अब अहिले भर्खरै जुन विद्यार्थी भाइ बहिनीहरू भन्नुभयो नि त कम्प्युटर छ तर हामी चाहिँ युज गर्न पाएका छैनौँ भन्ने गुनासो आइसक्यो नि त। तर त्यो वास्तवमा हामीलाई थाहा थिएन नि त। अब जस्तै विद्यालयमा गइसकेपछि त्यहाँ कम्प्युटर छ कि छैन, विद्यार्थीहरूसँग बुक छ कि छैन, अनि पढाइ हुन्छ कि हुँदैन भन्ने कुरा त्यो हेरिन्छ। तर त्यो युज भइराखेको छ कि छैन भन्ने कुरा चाहिँ खास गरी त्यो चाहिँ हेर्ने उ नै छैन, त्यो चाहिँ हामी हेर्दैनौँ। त्यही पनि जस्तै अहिले गुनासो आयो, एकदमै राम्रो कुरा गर्नुभयो उहाँहरू। कम्प्युटर सिक्न पाउनु चाहिँ उहाँहरूको अधिकारभित्र नै पर्छ, किनभने अहिले प्राविधिक बेला पनि छ, किन टेक्नोलोजी नै आइसकेको सबै, जस्तै प्राविधिक क्षेत्रबाट नै काम भइराखेको बेला उहाँहरूले कम्प्युटर सिक्न पाउनुपर्ने अधिकार हो। तर चाहिँ त्यो विद्यालयमा प्रधानाध्यापकले किन दिनु भएन, त्यो गुनासोलाई चाहिँ म अबको दिनमा त्यो विद्यालयमा जाँदाखेरि प्रधानाध्यापकहरूसँग यसो छलफल गर्छु, मिटिङ गर्छु, सकेसम्ममा आजै उहाँहरूसँग कुराकानी गर्छु। कम्प्युटर छँदा तपाईँहरू युज गर्न किन दिनु भएन, अनि त्यसपछि उहाँहरूको जुन गुनासो आछ भाइ बहिनीहरूको त्यो चाहिँ गुनासोलाई मेटाउने चाहिँ प्रयास अवश्य नै गर्नेछु। हामीले चाहिँ कस्तो नीति अवलम्बन गरेका छौँ? अब हरेक विद्यालयमा हामीले कम्प्युटरको व्यवस्था गरेका छौँ कि अथवा प्राविधिक शिक्षा पढाउने विद्यालयका लागि चाहिँ कम्प्युटरको व्यवस्था छ कि अथवा विद्यालय आफैले चाहिँ त्यो कम्प्युटर किनेर त्यो व्यवस्था गरेका छन्?
हामी चाहिँ नगरपालिकाबाटै प्रत्येक विद्यालयलाई कम्प्युटरको व्यवस्थापन गरिसकेका छौँ। अनि त्यसपछि अस्ति नै भर्खर हामी शिक्षकको मिटिङ बस्दा पनि प्रावि विद्यालयमा मावि विद्यालयमा त छँदैछ होइन, पहिला पनि गइसकेको छ। प्रावि विद्यालयमा चाहिँ नभएको विद्यालयमा पनि कम्प्युटर पठाइदिने भनेर चाहिँ हामी निर्णय गरिसकेका छौँ। हामी कुनै विद्यालयलाई पनि वञ्चित चाहिँ गरेका छैनौँ। खेलकुदका सामग्रीको कुराहरू पनि आयो, खेलकुदका सामग्रीहरू पनि हामीले प्रयोग गर्न पाउँदैनौँ भन्ने कुरा आयो विद्यार्थीबाट होइन। अब यी खेलकुदका सामग्री पनि कसले प्रयोग गर्छ भन्ने कुरो कुनै अत्तो भएन होइन, किनकि विद्यार्थीहरूले त्यो गुनासो राखिसकेका छन्। यतातिर पनि तपाईँको ध्यान जान्छ कि जाँदैन? अब यो पनि अलिकति गम्भीर विषय हो, किनकि खेलकुदको सामग्री भनेको त सामान्य कुरो हो नि। अब त्यो तपाईँको जति प्रयोग गरौँ त्यो खिँदैन होइन, जाँदैन, अथवा त्यो बिग्रियो भने नगरपालिकाले दिन्छ, तर त्यही खेलकुदका सामग्री पनि प्रयोग गर्न विद्यार्थीले पाउँदैनन् भने त त्यो त विडम्बनाको कुरो हो। त्यही त म अघि नै पनि हजुरसँग कुरा गर्दाखेरि त्यो कुराकानी गरिसकेका छु, किनभने मसँग जाँदा पनि मेन चाहिँ खेलमै नै रुचि राख्ने विद्यार्थी भाइ बहिनीहरू जानुहुन्छ कि त्यस्तो खासै अरू चाहिँ कुरा लिएर उहाँहरू जानुहुन्न। त्यही खेलकुद चाहियो म्याडम, यो गरिदिन पऱ्यो, हामी खेल्छौँ भन्ने कुरा लिएर जानुहुन्छ। अनि त्यो कुरा लिएर गइसकेपछि हामी चाहिँ नगरपालिकाबाट चाहिँ व्यवस्थापन पनि गरेका हुन्छौँ। बालबालिकाको क्षेत्रमा चाहिँ बजेट पनि राखेको हुन्छौँ, त्यही अनुसार हामी चाहिँ पठाइदिएको पनि छौँ प्रत्येक विद्यालयमा। तर त्यहाँ गइसकेपछि अब के अरे उहाँहरू चाहिँ युज गर्न पाउनु उहाँहरूको अधिकारको विषय हो। तर मैले अघि नै पनि भनिसकेँ होइन, अब प्रधानाध्यापकद्वारा नै यो कमी कमजोरी भएको चाहिँ मैले महसुस गरेको छु, किनभने नगरपालिकाले व्यवस्थापन गरिसकेको कुरालाई उहाँहरूले चाहिँ युज गर्न पाउनुपर्छ। त्यसको विषयमा नि छलफल गर्छौँ हामी। धेरै धेरै धन्यवाद छ। यतिखेर मेरो साथमा चाहिँ वडा सचिव कुलचन्द्र बराई आउनु भएको छ। उहाँलाई म स्वागत गर्दै विद्यार्थीहरूले राखेको प्रश्न तपाईँले सुन्नुभयो होइन। अब तपाईँ त नेपाल सरकारको कर्मचारी, वडाको सचिव, वडा तहमा चाहिँ बेला बेला शिक्षाको गुणस्तरीयता कायम गर्नको लागि छलफलहरू गर्ने अनि तपाईँहरूले रेखदेख गर्ने, त्यसलाई नियमन गर्नुहुन्छ कि गर्नुहुन्न? गरिरहेछौँ हामी। के गर्नुभएको छ? अब जस्तो अब विद्यालयमा गएर अनुगमन गरिरहेछौँ, पढाइ भइरहेछ कि भइरहेको छैन, त्यसपछि अब त्यहाँ खेलकुद भइरहेको छ कि छैन, अनि बालबालिकाहरूले चाहिँ समयमा स्कुल आइरहेको छ कि छैन, त्यस्तो हामी पुरै काम गरिरहेछौँ। अघि छात्रा र छात्राले चाहिँ जसरी गुनासो राख्नुभयो नि, कम्प्युटरको प्रयोगै गर्न पाइँदैन, हेर्ने मात्रै काम भयो होइन, त्यो कार्यान्वयन गर्न पाइएन भन्ने गुनासा त सुन्नुभयो। यस्ता गुनासा यसभन्दा पहिला आथे कि आथेनन्? थिएन सर, भर्खर आयो। अब के गर्नुहुन्छ गुनासा? अब चाहिँ गुनासो आएपछि हामी चाहिँ त्यहाँ गएर चाहिँ सार्वजनिकता बोलाएर त्यहाँ छलफल गर्छौँ किन यस्तो भइरहेछ, त्यसको चाहिँ हामी पहल तुरन्तै गर्छौँ। अब चाहिँ फेरि सहभागीको हामी प्रश्न लिन्छौँ। अब कम्प्युटरको अलावा अब अरू कुरा गरौँ, जस्तो स्वास्थ्यको कुरा गरौँ होइन। कुनै दिन चाहिँ विद्यालयमा हामी पढ्न जाँदै गर्दाखेरि ज्वरो आयो, टाउको दुख्यो, अथवा चाहिँ पेट सम्बन्धी कुनै सामान्य चाहिँ रोगले च्याप्यो भने त्यहाँ प्राथमिक स्वास्थ्य उपचार हुन्छ कि हुँदैन विद्यालयबाट? अनि खानेपानीको समस्या कस्तो छ? राम्रो गुणस्तरीय अलिकति आर्सेनिकयुक्त खानेपानीको प्रयोग राम्रो छ छैन? र विद्यालयका शौचालयहरू पनि निकै फोहोर मैला हुने र त्यो सरसफाइमा ध्यान नदिने पनि प्रथा बढी छ। अब सरसफाइको अवस्था विद्यालयमा कस्तो छ र समग्रतामा चाहिँ अब तपाईँहरूले सरकारी विद्यालयमा पढ्दै गर्दाखेरि कुनै न कुनै शीर्षकमा चाहिँ शुल्कहरू उठाउने गरेको छ कि छैन विद्यालयले? यी कुराहरू राख्नुहोस्। र अरू अन्य चाहिँ तपाईँका चाहिँ पारिवारिक समस्या छन्, अथवा पढ्न जाँदाखेरि किताब पाइएन, अथवा चाहिँ कपी पाइएन, अथवा सरहरूले राम्रो पढाउनु भएको छैन होइन, अथवा बुझाएर पढाउनु भएको छैन, कुनै विषयमा चाहिँ तपाईँ कमजोर हुनुहुन्छ अरे म यो विषयमा कमजोर छु होइन, यो पढाउने सरले चाहिँ राम्रोसँग पढाउनुहुन्न भन्ने कुनै त्यस्ता समस्या छन् भने पनि अब फेरि विद्यार्थीहरूले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ यहाँ उपस्थित सरकारवालाहरूलाई। मेरो नाम सम्भावती यादव, बुद्धभूमि नगरपालिका वार्ड नंबर 6 में भीरकुटी में पढ़ू, कक्षा 11 में। कक्षा 11 में पढ़ा जाता है, स्वास्थ्य जनसंख्या में पढ़ाई एकदम नहीं हुआ था। मेरो नाम महेंद्र यादव हो, म कक्षा 9 में पढ्छु। म बुद्धभूमि नगरपालिका 6 सेमराना बस्छु अनि बुद्धभूमि नगरपालिका 2 गोरसिंगा गौतम बुद्ध मावि में पढ्छु। म सिभिल तर्फ पढ्छु, सिभिल इन्जिनियरिङ। अनि हाम्रो विद्यालयमा त सबै व्यवस्था छ, तर सबैभन्दा मेन प्रब्लम त पानीको व्यवस्था छैन। खानेपानी नलका एउटा मात्रै छ, भिड लाग्छ धेरै टिफिन भएपछि, टाइम मिल्दैन। अनि एउटा घरबाट जाँदाखेरि यो रोड पनि बनेको छैन सेमरानामा। वर्ष पानी परेपछि धेरै
अब यही प्रब्लमहरू त पढाइबाटै हाम्रो स्कुलमा हुन्छ, व्यवस्था सबै छ। अब म घरबाट त्यहाँ गोरसिङे पुग्दाखेरि 45 मिनट लाग्छ, आउँदाखेरि पनि 45। मेरो नाम राम सुभाष यादव हो, बुद्धभूमि नगरपालिका वार्ड नंबर 6। मेरो गाउँको नाम सिमराना हो। म श्री भुरकुटी महाविद्यालयमा पढ्दछु, कक्षा 11 मा। सबै पढाइ र राम्रो हुन्छ, खाने पानी छ, कोही पनि समस्या छैन। बाटोको समस्या छ, लामो पर्दछ। यहाँ सिमराना बाटोदेखि वहाँ सीतापुर चौकसम्म बिग्रेछ। अब बन्दै छ, अब अलिअलि बन्दै छ। आर्थिक अवस्था कमजोर भएर और 1-2 जना बम्बई इंडिया गएर काम गर्दैछन्। सबैजनालाई नमस्कार। मेरो नाम ब्रिजेश कुमार यादव, गाउँ महुवा बाबा। म भिरकुटी माविमा पढ्दैछु। सर, हाम्रो समाजमा दाइजो प्रथा भइराखेको छ। उपमेयर साहब, तपाईँले सुन्नुभयो होइन, एकजना छात्रले चाहिँ के भन्नुभयो भने बाटोघाटो राम्रो छैन अनि खानेपानीको नल एउटा छ, त्यहाँ चाहिँ लाम लाग्नुपर्छ, लामबद्ध हुनुपर्छ भन्ने यति विडम्बना। तराईका जुनसुकै चाहिँ भूभागमा चाहिँ हामीले नल खन्दा पनि पानी आउँछ होइन, यस्तो ठाउँमा पनि खानेपानीको व्यवस्था चाहिँ विद्यालयमा गर्न सक्नु भएको छैन? के अरे त्यहाँ उहाँ भाइले गरेको प्रश्न एकदम ठिकै हो होइन, तर चाहिँ हामी यो सीतापुर सिमरानाको बाटो जुन भन्नुभएको छ नि त, त्यसमा चाहिँ बहुवर्षीयको योजना हामी हालेको छौँ। अहिले हाम्रो चाहिँ यो वर्ष काम पनि हुँदैछ त्यहाँ, अनि यो वर्ष पिच पनि हुने बाटो हो त्यो होइन। बहुवर्षीयको योजनामा राखिसकेपछि अलिअलि गर्दा गर्दा त्यो सम्पन्न हुन्छ होइन। के अरे अब अति नै समस्या परेको रहेछ भने त्यसमा हामी तत्कालै चाहिँ त्यसले समस्या समाधान गर्न केही गर्छौँ। तर चाहिँ त्यो विद्यालय जुन हाम्रो एउटा गौतम बुद्ध विद्यालयको कुरा गर्नुभयो चाहिँ सबै कुरा ठिक छ, खानेपानीको व्यवस्थापन छैन, तर चाहिँ के अरे त्यहाँ नलको व्यवस्थापन भएको मैले देखेको छु। म पनि एउटा गौतम बुद्ध विद्यालयमा पढेको विद्यार्थीमा पनि हो होइन, र अहिले चाहिँ एउटा नमुनाको रूपमा पनि परिचित भइसकेको विद्यालय हो त्यहाँ। तर खानेपानीको समस्या त्यस्तो त थिएन, तर आएको थिएन। अब विद्यार्थीबाट आइसकेपछि हामी त्यसलाई तत्कालको लागि समस्या समाधान गर्छौँ। सत्य कुरा नै होला होइन, एउटा विद्यार्थीले टेलिभिजन कार्यक्रममा बोलेको कुरा हो। एउटा मात्रै नल छ, त्यहाँ चाहिँ लामबद्ध हुनुपर्छ भनेपछि त त्यहाँ छैन नल भन्दा हुन्छ। एकदमै जस्तै विद्यार्थीले भनिसकेपछि त्यसलाई हामी स्वीकार्न पर्छ, स्वीकार्छौँ पनि होइन। किनभने उहाँहरू दिनका दिन जानुभएको छ, स्कुल विद्यालय जानुभएको छ, पढ्नु भएको छ, समस्याहरू भोग्नु भएको छ होइन। नल भन्ने कुरो खासै ठुलो कुरा होइन के नलकाको लागि। जबसम्म हामी शिक्षा, स्वास्थ्य, खानेपानीमा चाहिँ ध्यान दिन सकेन तबसम्म त उन्नति प्रगति नै हुन्न जस्तो मलाई लाग्छ। हामी अवश्य नै चाहिँ नलकाको व्यवस्थापन गर्छौँ। अब जस्तो तपाईँ एउटा थारू समुदायको छोरी पनि हो होइन, उपमेयर पनि बन्नुभएको छ। जस्तो हामी जुन वडामा अहिले कार्यक्रम गर्दैछौँ, यो तराई क्षेत्रमा चाहिँ छात्राहरू विद्यालयको पहुँचभन्दा बाहिर हुने होइन, कम उमेरमै विवाह हुने, अनि घर परिवारले चाहिँ छात्रालाई नपढाउने एक प्रकारको प्रथा नै छ। अब यसलाई चाहिँ समाधान गर्नको लागि तपाईँको यो 4 वर्षीय कार्यकालमा केही अलिकति आफ्नो तवरबाट प्रयास केही गर्नुभयो? यसको विषयमा भन्नु पर्दाखेरि जस्तै अहिले छात्राहरूको कुरा आयो नि त, अब त एउटा कुरा भनियो भने त विशेष हामीले फोकस गरेकै यतै दक्षिणतर्फ, किनभने हामी निर्वाचित भएर आइसक्दा हामीलाई महसुस भएकै भनौँ वा यही हो कि हाम्रो चाहिँ 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर र 10 नम्बर, र हामी यही वारालाई फोकस गरेर अहिले चाहिँ विद्यालय टिकाउ गर्नको लागि विद्यार्थीहरूलाई चाहिँ छात्राहरूलाई, नानीहरूलाई साइकलको व्यवस्थापन पनि गरिसकेका छौँ, साइकल वितरण पनि गरिसकेका छौँ। र नानीहरूलाई चाहिँ अब अलि मावि टाहामा गइसकेपछि समस्या धेरै नै पर्छ। त्यही भएर म एउटा सेनेटरी प्याड समिति संयोजक भएको कारणले गर्दा पनि गएको वर्षमा प्रत्येक विद्यालयमा मानव सेनेटरी प्याड पनि पठाइदिएको थिएँ होइन। विद्यालयमा गएको छ, यहाँहरू युज गर्न पाउनु भएको छ, पाउनु भएको छैन, त्यो विषयमा खासै यता कुराकानी आएको छैन। अनि त्यो बच्चाहरूलाई टिकाउ राख्नको लागि अहिले हामी नगरपालिकाबाट चाहिँ
जस्तै जुन घरका आमा बुवाहरूले पढाउन सक्नुहुन्न त्यो विद्यार्थीहरूलाई छात्रवृत्ति पनि दिने व्यवस्था पनि गरेका छौँ होइन, छात्रवृत्ति पनि दिइराखेका छौँ। अनि अहिले प्राविधिक लेभलमा उहाँहरूलाई चाहिँ फ्री पढाइदिने पनि नगरपालिकाबाट चाहिँ व्यवस्थापन गरिसकेका छौँ। अब यहाँहरूलाई कतिको जानकारी छ नै भन् त हामी निर्वाचन भएर आइसकेपछि चुनाव जितेर आइसकेपछि सक्दो चाहिँ धेरै प्रयास चाहिँ गरेका छौँ विद्यार्थीहरूमा। अब वडा अध्यक्षतिर जान्छु। अब एकजना विद्यार्थीले भन्नुभयो कि बाटै राम्रो छैन होइन, बाटो हुँदै चाहिँ विद्यालय जान सकिएन। अब एउटा बाटो पनि बनाउन सक्नु भएको छैन वडामा 4 वर्षसम्म? होइन, उहाँको विद्यार्थीको भनाइ ठिकै हो। अब बाटो त हामी सुरुमा निर्वाचित भएर आए बित्तिकै चाहिँ हामी 1.5 करोडको योजना हालेर तपाईँको हरदास डिहवादेखि यहाँ हाम्रो वार्ड नम्बर 5 राछाको सिमानासम्म स्तर उन्नति भएकै हो। फेरि हाम्रो उहाँ उपमेयरजीले भन्नुभयो बहुवर्षीय योजना भएर चाहिँ हाम्रो बदलपुरा हरदास डिहवादेखि बदलपुरा गाउँमा चाहिँ हजुरको पिसिसीको काम अहिले 300-400 मिटरको सम्पन्न भइसकेछ। उता चाहिँ कालो पात्रे भइराखेछ। यता महुवामा तपाईँको आरसिसी यो सालमा भएछ। उता तपाईँको मगुरगाडमा अहिले चाहिँ स्तर उन्नति भएछ। सीतापुर तल चाहिँ त्यहाँ पनि स्तर उन्नति भएछ। तैपनि बाटो त वास्तवमा खराब छ। अब एकैचोटि भनौँ नि अब हुन सक्दैन, तर प्रयास जारी छ, काम हुँदैछ। बाटो त अलि एकदमै राम्रो छैन, अप्ठ्यारो बाटो त छ, तर त्यो हामी चाहिँ पहल गरेर बनाउने प्रयासमा छौँ। यो सालमा पनि योजना पर्छ, बाटोको काम भइराखेछ। अब जस्तो एकजना छात्रले भन्नुभयो कि स्वास्थ्य जनसङ्ख्या पढाइ चाहिँ हुँदैन। कक्षा 11मा पढ्ने विद्यार्थी हो, त्यही विषय लिएर पढेको छ, तर त्यही विषय पढाइ हुन्न। यो त विडम्बना भयो नि वडा अध्यक्षजी। हजुर, त्यसको लागि हामी अब तपाईँको भुरकुटी मावि चाहिँ अब तपाईँको बुद्धभूमि वार्ड नम्बर 4मा पऱ्यो। वार्धकसित पनि समन्वय गरेर र पराजीसित पनि समन्वय गरेर किन हो सर हाम्रो वार्डका विद्यार्थीहरू त्यहाँ पढ्न गइराखेछन्। अब हामीसित यस्तो यस्तो गुनासो आएछ, मिडियामा पनि आइसकेछ, तपाईँ के गरिराख्नु भएछ भनेर हामी उहाँसित वास्तवमा छलफल गर्छौँ। हामी विद्यार्थी भाइ बहिनीहरूसित पनि भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू चाहे महुवामा पढ्नुहुन्छ कि महाराजमा पढ्नुहुन्छ कि बुद्धि अथवा गोरसिङा पढ्नुहुन्छ, तपाईँहरूमाथि कुनै किसिमको समस्या आइराखेछ भने हामीसित पनि भन्नुहोस्। हामी वास्तवमा भावको रूपमा आएछौँ यहाँ। तपाईँहरूको समस्या हामी समाधान गर्छौँ गएर त्यहाँ उहाँ पराहरूसित, वार्धकसित, मेयरसित, उपमेयरसित सबैसित समन्वय गरेर तपाईँहरूको समस्यालाई साझीकरण वास्तवमा गर्छौँ हामी। वास्तवमा तपाईँहरूसित के भन्न चाहन्छु भन्दाखेरि यहाँ मिडियाका साथीहरूले सोधिराख्नु भएछ अरू त समस्या के छ तपाईँलाई। एकजना साथीले विद्यार्थीले भन्नुभयो अहिले म प्राविधिक शिक्षा गोरसिङा पढिराखेको छु। वास्तवमा तपाईँहरूको मुखले आउनु पर्ने कुरा थियो यो। हामीलाई प्राविधिक शिक्षा पनि चाहियो, कृषि शिक्षा पनि चाहियो यहाँ होइन। आफ्नै वाडामा भएपछि हामी गोरसिङातिर जान पर्दैन। त्यस्तो समस्याहरू आउनुपर्छ। मिडियामा गएपछि मेयर, उपमेयर, मान्य मन्त्रीजीहरूको पनि नजर आउँछ यसमा। हामी यी मिडिया मार्फत भन्न चाहन्छु, हामी सङ्घ र प्रदेश र नगर उपप्रमुखजी यहीँ हुनुहुन्छ, प्रमुखसित पनि अनुरोध गर्न चाहन्छु म। हाम्रो वार्ड नम्बर 6मा प्राविधिक शिक्षा, कृषि शिक्षा लगायतको लागि पहल गरिदिनुहुन्छ भनी अनुरोध गर्न चाहन्छु म। अब उपमेयर साहबलाई चाहिँ केही प्रश्न राख्छु। जस्तो हामीले जति विद्यार्थीको प्रश्न लिने प्रयास गऱ्यौँ, कक्षा 9, 10, 11, 12 कक्षा पढ्ने विद्यार्थीले आफ्नो समस्या राख्न सक्दैनन् भनेपछि त यो पढाइको स्तर चाहिँ कहाँसम्म रहेछ भन्ने पनि त यसले दर्शाउँछ नि त। यतातिर तपाईँ गम्भीर हुनुभएको छ कि भएको छैन? एकदमै म अघि नै पनि भनिसकेका थिएँ चाहिँ जस्तै अब 9-10मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले बोल्न नसक्नु एउटा समस्या नै हो। किनभने अब एउटा मलाई के लाग्छ भन्दाखेरि जुन समुदाय जस्तो हुन्छ त्यस्तै बालबालिका पनि हुर्किन्छन् होला। अनि त्यसपछि मेन घरको सपोर्ट पनि हुन पर्यो। अनि त्यसपछि घरको स्थिति जस्तो हुन्छ त्यही अनुसारको पनि हुर्किने कुरो हुन्छ त्यहीमा। तर चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू 8 क्लास 9 क्लास पढ्दै गर्दाखेरि त अलि बोल्न सक्ने क्षमता चाहिँ हुनपर्छ। मलाई के लाग्छ भन्दाखेरि अब किन हामी पनि कहिले मैले आफूले अनुभव गरेको कि हामीले पनि चाहिँ उहाँहरूले बोल्ने तालिम कहिले पनि दिएनौँ होला। जस्तै अब हामी सबैमा फोकस गर्छौँ, प्राविधिकतिर फोकस गर्छौँ, कम्प्युटर सिकोस् भन्ने हुन्छ होइन। तर के अरे हाम्रो छोराछोरी भविष्यमा गएर चाहिँ एउटा नेता बोलुन् भन्ने कसैले पनि हुँदैन के। तर चाहिँ अब नेता बन्नको लागि मात्रै बोल्नुपर्छ भन्ने होइन। जुनसुकै ठाउँमा गएर मेरो छोराछोरी एकदमै
स्ट्यान्डर्ड भएर एकदमै नहिचकिचाइकन आफ्नो जिज्ञासाहरू राख्न सकुन्, आफ्नो मनमा लागेका कुराहरू राख्न सकुन्। त्यो परिस्थिति बनाइदिनको लागि हामीले नगरपालिकाबाट यहाँहरूको लागि अब के क्षमता विकास अभिवृद्धि तालिम चाहिँ हामी राख्छौँ। एउटा सामान्य बोल्नको लागि तालिम दिने अब तालिम दिएर चाहिँ एउटा क्षमता वृद्धि गर्ने यतातिर हाम्रो ध्यान छैन। अनि त्यो लक्षित वर्गको बजेट कहाँ लैजानुहुन्छ, कसले प्रयोग गर्छ, कहाँ जान्छ? लक्षित वर्गको बजेट अब हजुर जस्तै बाल विवाह मुक्त वडा भइसकेछ। अब त्यसको लागि जनचेतनामूलक कार्यक्रमहरू हामी गरेकै छौँ। अब जस्तै खेलकुदको लागि हामी योजना बनाएर त्यो पनि गरेकै छौँ। अब जस्तै हाजिरी जवाब प्रतियोगिता त्यो पनि हामी गराएकै छौँ। त्यसको लागि चाहिँ प्रतिस्पर्धी गराएर हामी चाहिँ त्यो हिसाबले पनि गरेकै छौँ। यिनीहरू चाहिँ अब पहिलो मिडियामा आएछन्, बोल्न अलिअलि अप्ठ्यारो मानिराखेछन् जस्तो लागिरहेको छ हामीलाई। सबैलाई नमस्कार, मेरो नाम सुमित्रा कुमारी थारू, म बुद्धभूमि नगरपालिका वडा नम्बर 6 लक्ष्मणपुरमा बस्छु। म अहिले 12 कक्षामा पढेर यहाँ लकडाउन भएर छुट्टिएको छ पढाइ। अब यहाँ हाम्रो समस्या भन्दाखेरि यहाँ बाल विवाह हुन्छ। यहाँ घोषित भएको छ कि बिहेबारी 20 वर्ष पारी, तर यहाँ हुँदैन त्यस्तो। भन्छन् कारवाही हुन्छ, तर यहाँ केही पनि हुँदैन। हाम्रै गाउँमा अहिले भर्खर 2-3वटा केटीहरूको विवाह सानैमा भएको छ। अहिले 20 वर्ष पुगेकै छैन अनि त्यस्तै विवाह भएछ र यहाँ कुनै पनि कारवाही भएको देखिँदैन। आफै बिहे गर्छन्, पठाइदिन्छन्, सानैमा बच्चा जन्मिन्छ। अहिले त एउटा उदाहरण छ, मेरो गाउँकै एउटा केटी रहेछ, मभन्दा सानी छ, उसको बच्चा पनि भएछ तर मरेको, मृत्यु भएको छ उसको। उसले कत्रो दुःख भएको होला सानैमा विवाह गर्दा। र मेरो गाउँको त्यो सडकको कुरा गर्छु, हाम्रो घरको अगाडि त बनेको छ नली, तर अलि अगाडिपट्टि बनेको छैन। नदीको तिर बेल देखा छ, बेल जौनी वर्ग और साइड नहीं बनाया है अभी नली, तो कभी बनावा जाए तनी बढ़िया रही। हाँ दक्षिण पश्चिम गा है जो यहाँ स्कूल में देखा जाए तो स्कूल में कंप्यूटर है वो का नहीं चला देता है। बहुत से गेम मने खेल का सामग्री है वो का भी नहीं यूज कर देता है, कदा टूट जाए, यह कुछ समस्या है। और वैसे भी हमारे गांव में जो लड़की लोग इनके पढ़ावत नहीं है वो समस्या है। लड़किन के कहता है, लड़किन के एकदम फ्रीडम नहीं देते जितना लड़किन के है। लड़किन के कहा था यहाँ भाग जाई है, मोबाइल चलाव नहीं देता है। मोबाइल चलावे देख चाहिए, मन अच्छा भी चीज़ है बुरा भी है, लेकिन अच्छा चीज़ मैंने चलावे देखती अम्मा बाबा कहीं तो मंजूरी देख चाहिए ना, लेकिन वह का कुछ नहीं है। लड़किन लोग इनके खाली घर के काम करो, घरे बैठो बस, लड़किन के तो जहाँ मन करे ता करे। नमस्कार, मेरो नाम आनंद बहादुर यादव, ठेगाना बुद्धभूमि 6 महुआ। हाम्रो विद्यालयमा चाहिँ साइन्स विषयको ल्याब रहेको छ, प्रयोगशाला रहेको छ, तर त्यसको सामान हामी हेर्न पाइए छैनौँ अनि युज गर्न पनि पाइए छैनौँ। अनि हाम्रो वडा नम्बर 6 मा अहिले बालबालिकाहरू बीच हिंसा पनि देखिएको छ। केटीहरूलाई घरेमा काम गराउने, हप्काउने, दब्काउने अनि जस्तो कार्यक्रममा सहभागिता नगराउने अनि बालकहरूलाई मात्रै त पठाउने जस्तो रहेको छ। अनि बालबालिकाहरूलाई कार्यक्रममा सहभागिता नदेखाउने अनि कसरी बालिकाहरू अगाडि बढ्छन् अनि भन्न आफ्नो कुराहरू राख्छन्, यही समस्या रहेको छ। सुनिसक्नु भयो नि हैन? कति गम्भीर भन्नुभयो यी दुईवटा छात्र छात्राको चाहिँ प्रश्न सुन्दा। तपाईँ आफू गम्भीर बन्नुभयो कि भएन? मेन त उहाँ चाहिँ बहिनीले भने गम्भीर बन्नुभयो कि भएन भने म चाहिँ एकदमै गम्भीर बनिसकेको छु। अब जस्तो अब हजुर गम्भीर बन्नुभयो हैन, यहाँ 2-3वटा कुरा चाहिँ निकै जोडतोडले उठ्यो। एउटा दाइजोको प्रथा छ भन्ने उठ्यो, अर्को यो बाल विवाह मुक्त भएको छ भन्ने छ कागजमा, तर यो व्यवहारमा कार्यान्वयन भएन भनेर छात्राले नै उठाउनु भयो हैन। अर्को चाहिँ साइन्सको ल्याब छ देख्नै पाइँदैन, अब त्योको सामानै छैन भन्ने कुरो पनि उठ्यो। भनेपछि अब बाल विवाह मुक्त भनेर हामीले कागजमा घोषणा गर्ने अनि त्यो चाहिँ कार्यान्वयन नगर्ने अवस्था अझै पनि त रहेछ नि। उहाँ बहिनीले भनेको कुरा पनि ठिकै हो, किनभने यो बुद्धभूमि नगरपालिका हामी चाहिँ नगरपालिकै बाल विवाह मुक्त घोषणा नै गरिसकेका छौँ, तर चाहिँ त्यो घोषणा मात्रै नभएर चाहिँ त्यसलाई कार्यान्वयन गर्ने पक्षको लागि प्रत्येक वर्ष बजेट पनि त राखेका छौँ नि त। त्यो कहाँ जान्छ त बजेट? जस्तै त्यो बजेट पनि त अनुगमन गर्नको लागि हामी अनुगमन चाहिँ गर्नुपर्छ,
होइन भट्टाखानाको लागि होइन। हेर्नुहोस्, अनुगमन गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ त्यसलाई। अनि त्यसलाई चाहिँ न्यूनीकरण त्यो जस्तै अब त्यो अलिअलि भइराखेको कुरालाई पनि कसरी अन्त गर्ने भन्ने कुरा पनि हेर्नुपर्छ भनेरै राखेको बजेट हो। र यसलाई चाहिँ जुन भनौँ त बाल्य विवाहको कुरा, बाल्य विवाह आफैमा पनि एउटा कानुन उसमा मापदण्डमा पनि छ, कानुनमा पनि छ। जस्तै बाल विवाह भयो भने त एटोमेटिक 5 वर्षको लागि भनौँ 3 वर्षको लागि 5 वर्षको लागि जेल जाने, अनि के अरे तपाईँको आमा बुवाहरूलाई कारवाही हुन सक्ने भनेर एटोमेटिक छ त्यसमा पनि। तर त्यसमा के हुन पर्यो भन्दाखेरि जस्तै बाल्य विवाह भइराखेको ठाउँबाट जानकारी हुन पर्यो कि हामीलाई। जस्तै अहिले भर्खर नानीले भन्नुभयो नि त, हाम्रो पनि त जानकारी खासै भएको छैन। हामी त निगरानी गर्छौँ, अनुगमन गर्छौँ। बाल विवाह गर्न हुँदैन भनेर चाहिँ हामी मिडियाबाट पनि भनेका छौँ, अनि प्रचारै गराएका छौँ, अनि के अरे जिङ पनि बजाएका छौँ, पत्रिकामा पनि ल्याएका छौँ। जस्तै यस्तो कसैले थाहा पाउने बित्तिकै चाहिँ सूचना गर्नुहोला पनि भनेका छौँ। र दाइजो प्रथा भनेपछि त्यो त अन्टै गर्नुपर्छ एकदमै। दाइजो प्रथा त चल्नै दिन हुन्न, किनभने चाहिँ अब यो बेला आएर छोरीलाई दाइजो होइन चाहिँ शिक्षा दिनपर्छ भन्ने कुरामा हामी आइपुग्दा पनि दाइजोको त कुरै गर्न हुँदैन। तैपनि अझै अन्त भएको छैन त्यो भन्न सकिनँ कि अन्त भइसकेको छ। तर पनि त्यसलाई चाहिँ अब कसरी हुन्छ, त्यो जनचेतना जगाएर हुन्छ कि के हुन्छ, त्यो पनि हामी चाहिँ नगरपालिकाबाट चाहिँ कार्यक्रमहरू जीविकोपार्जनको लागि, जनचेतनामूलक कार्यक्रमहरूको लागि कार्यक्रम पनि चलाइराखेको अवस्था छ। तर चाहिँ मेन फोकस के हुन्छ भन्दाखेरि एउटा पालिकाले मात्रै गरेर हुँदैन, एउटा वाराले मात्रै गरेर हुँदैन, एउटा प्रमुख उपप्रमुख र जनप्रतिनिधि मात्रै गरेर हुँदैन। तपाईँहरू सक्षम हुन पर्यो। जबसम्म तपाईँहरू कसरी सक्षम हुने? बाबुआमाले जन्माएको छोराछोरीले बाबुआमा विरुद्ध जान त सक्दैन नि त। बाल विवाह हुँदै गर्दा अथवा आफ्नो विवाह हुँदै गर्दा आफ्नो बाबुआमा विरुद्ध उजुरी तपाईँको कार्यालयमा चाहिँ दिन सक्दैनन्, प्रहरीलाई भन्न त सक्दैनन् नि त। त्यसो हुँदाखेरि तपाईँहरू नै बढी चाहिँ यसमा चाहिँ संवेदनशील बन्नु पर्यो। नाइ जस्तै के अरे अब बालबालिकाहरू चाहिँ आमा बुवा विरुद्ध जान नसके पनि त हामी जनप्रतिनिधि छौँ नि त, हामी प्रत्येक वारमा छौँ। वाच गर्नु पर्यो तपाईँहरूले। जस्तै हामी त वाच गरिराखेका छौँ, तर वाच गर्दा गर्दा पनि कुनै कुनै ठाउँ मिस्टेक हुन सक्छ, कुनै ठाउँमा हाम्रो दिमागले भ्याउँदैन होला, कुनै ठाउँमा हामी पुग्न सक्दैनौँ होला। त्यो नपुगेको ठाउँमा हामीले नभ्याएको कुरालाई पनि उहाँहरूले चाहिँ के गरिदिन पर्यो, समन्वय गरिदिन पर्यो हामीसँग, हामीलाई पनि सपोर्ट गरिदिन पर्यो। उहाँहरू सपोर्ट गरिदिनुहुन्छ भने त्यसलाई अवश्य नै। अर्को सिरियस कुरा के आयो भने मेरै साथीको बाल विवाह भयो, उसको बच्चा खेर गयो, होइन? त्यो कति संवेदनशील कुरा छ। त्यो त एकदमै संवेदनशील कुरा, किनभने चाहिँ जबसम्म बालिका जबसम्म 20 वर्ष पुरा हुँदैन तबसम्म उसको शारीरिक पुराता हुँदैन, उसको शारीरिक मानसिक संवेगात्मक सबै त्यो परिपक्व नभएको अवस्था हुन्छ। त्यो कुरा तपाईँहरू पढ्नु भएको छ। त्यो हुँदा पनि जबकि त्यो बालिकाको बिहे हुन्छ भने त्यो सानै उमेरमा बच्चा पाउँछ भने त त्यो त असर पर्ने जो भयो। तर भन्नुभयो नि त अहिले आएर यहाँ चाहिँ कुरा गर्दै गर्दा जुन कुरा निकाल्नु हो त्यही कुरा उहाँले चाहिँ अब उहाँ त जस्तै जुन बहिनीको चाहिँ बिहे हुँदैछ, जुन छात्राको बिहे हुँदैछ, उहाँ त एटोमेटिक त आमा बुवासँग भन्ने कुरा हुन, बाहिर गएर भन्ने कुरा हुन। किनभने हाम्रो त्यस्तो समाज पनि छ कि हामी बाहिर गएर भन्यो भने घरको इज्जत नै बाहिर गइसक्यो भन्ने समाज पनि छ। तर सपोर्ट गरिदिने उहाँ नानी हुनुहुन्छ, उहाँले पनि त आएर समन्वय गरिदिने जनप्रतिनिधि दिदीहरू हुनुहुन्छ। प्रत्येक वार्डबाट हामी निर्वाचित भएका छौँ, प्रत्येक वार्डबाट कोही न कोही दिदीबहिनीहरू नेतृत्व गरिराख्नु भएको छ। कोही समाजसेवी हुनुहुन्छ, कोही स्वयंसेविका हुनुहुन्छ, कोही टिचर हुनुहुन्छ, होइन? त्यो नेतृत्व गर्ने वर्गलाई उहाँहरूले जानकारी गराइदिनु भयो भने हामी कहाँ त्यो पुग्छ। अनि त्यसपछि हामीलाई जसरी जानकारी भइदियो भने त्यसलाई हामी तत्काल नै एक्सनमा हामी जान्छौँ। वडा अध्यक्षसँग केही प्रश्न राख्छु। जस्तो अघि भन्नुभएको थियो कि बालबालिकाहरू अहिले यहाँ जति उपस्थित हुनुहुन्छ उहाँहरू बोल्न सक्नु भएन, त्यो लक्षित वर्गको बजेट कहाँ जान्छ भन्दा तपाईँले भन्नुभएको थियो कि लक्षित वर्गको बजेट हामी बाल विवाह न्यूनीकरणमा चाहिँ खर्च गर्छौँ भन्नुभएको थियो। त्यो कहाँ खर्च भएछ तपाईँले त्यो पैसा? जस्तो अघि छात्राले भन्नुभयो कि यहाँ बाल विवाह छ, त्यो त हामी अब तपाईँ यी युवा क्लबका साथीहरूले अथवा यी जुन विवाह गर्ने मौलानाहरू हुन्छन्, हाम्रा हिन्दू धर्ममा चाहिँ पण्डितजी लोग हुनुहुन्छ, होइन? त्यसपछि युवा क्लबका साथीहरूलाई बोलाएर, भाइ बहिनीहरूलाई बोलाएर बाकायदा जनचेतनामूलक कार्यक्रम पनि गरेछौँ। चौकमा बैनर लगाएर, तपाईँको गाडीमा बैनर राखेर माइकिङले पनि प्रचार गरेछौँ। बाल विवाह गर्नुहुन्छ भने अब जस्तै उपमेयरजीले भन्नुभयो नियम कानुनले पनि
नेपाल सरकारको नीति नियमले पनि भनेछ तपाईँको नीति नियम त भयो, त्यो कानुन गर्ने त तपाईँहरू होला नि त। कानुनको अवस्था के छ भन्न खोज्या? होइन, त्यसको लागि त हामी त सचेतनामूलक कार्यक्रम गरिरहेका छौँ, बाल विवाह नगर्नुहोस् भनेर। जस्तै उहाँ नानीले भन्नुभयो जुन कुरा ठिकै हो, तर चाहिँ अब हामीलाई जानकारी हुनु पर्यो। जस्तै हामीलाई जानकारी भयो त्यो गोपनीयता रहन्छ। हेर्नुहोस्, हाम्रा 10-11वटा कसैको विवाह भयो भने तपाईँलाई कार्ड आउँदैन, भोज खाना आउनु पर्यो वडा अध्यक्ष, कसैले भन्दैन? होइन, त्यो त भन्छन्, कार्डहरू आइराखेछन्, तर बाल विवाह हो कि होइन? उनी चाहिँ अब 16 वर्षको हुनुहुन्छ कि 20 वर्षको कोसित हामी सोध्ने होइन? थाहा त हुन्छ नि त वडाका नागरिक चाहिँ कति वर्षको के हो त्यो हामी थाहा भएपछि अब गए सालमा यस्तो भयो त्यो हेर्नुहोस् होइन। तर त्यो तपाईँहरू नगर्नुहोस् भनेर हामी भनेकै छौँ। भन्नुभएको उदाहरण छ, भनेकै छौँ हामी। बाल विवाह छ अहिले नगर्नु, तपाईँहरू गर्नुहुन्छ भने हामी कुनै नेतासित भन्न सक्दैनौँ, हामी तपाईँको लागि सिफारिस गर्न सक्दैनौँ हामी। त्यसकारण तपाईँ बाल विवाह नगर्नुहोस्, अहिले 1-2 वर्ष रुकेर त्यसपछि विवाह गर्नु होला भनेछौँ हामी। प्रचार प्रसार पनि गरेछौँ। भन्नु मात्रै भएको छ, एक्सनमा जाँदा भोलि बिहान फेरि तिनले भोट दिँदैनन् अनि नेता बन्न सकिन्न। त्यसो हुँदाखेरि भन्ने छान्ने कार्यान्वयन नगर्ने होइन, त्यस्तो त छैन। हामी राम्रो काम गऱ्यौँ भने आज त मान्छे रिसाउँछ। हेर्नु सर, जस्तै अहिले बाटोघाटोको कुरा आयो भने बाटोघाटो बनाइराखेको छौँ, मान्छेहरू विवाद गरेछन्, तर एक्सनमा आएर हामी घरहरू भत्काएछौँ, अरू उ गरेछौँ होइन, सम्झाइ बुझाइ गरेर चाहिँ त्यो हिसाबले बाटो बनाएछौँ होइन। त्यो कार्यान्वयनको लागि त हामी भोलि भोट पाउँदैन भने त्यो हिसाबले जान्छौँ भने हामी त काम गर्नै गाह्रो हुन्छ सर। त्यो काम जस्तो अघि एकजना चाहिँ छात्रले भन्नुभयो कि बालबालिकाहरूलाई पठाउन खोजिँदैन। जस्तो आजको कार्यक्रममा पनि कतिपय चाहिँ बाउ आमाले चाहिँ नपठाएको कारण आउन पाउनु भएन। बालिकाहरूलाई चाहिँ यस्ता चाहिँ अन्तर्क्रिया कार्यक्रममा पठाउनु हुँदैन, घरकै काम गराउनुपर्छ, घरकै काममा लगाउनुपर्छ भन्ने त्यो चेतना पनि रहेछ भन्ने कुरो त्यहाँको छात्रले अघि प्रश्न उठाउँदाखेरि थाहा भयो होइन। अब हामीले अलिकति जनचेतनामूलक कार्यक्रम गर्दै छात्राहरूलाई पनि अलिकति विभिन्न किसिमका कार्यक्रममा सहभागी बनाउनतर्फ हामीले ध्यान दिएका छौँ कि छैनौँ वडाबाट? होइन, त्यो त दिएका छौँ सर। अब जहाँ दिए छैन भने त्यसको लागि पनि हामी प्रयास गर्छौँ। त्यसको लागि अब चाहिँ हामी जनचेतनामूलक कार्यक्रमहरू गर्छौँ। जस्तै तपाईँको मिडियाहरूबाट एफएमबाट पनि आइराखेको छ, उहाँहरूलाई अवगतै छ होइन। उहाँहरूले पनि कुनै समस्या छ भने वडा कार्यालयमा समन्वय गरेर के कसो छ भनेर भन्नुहुन्छ भने त्यसको हामी कार्यान्वयन गर्ने नै छौँ। अब हामीबाट हुन्न भने नगर प्रमुख हुनुहुन्छ, उपमेयरजी हुनुहुन्छ, उहाँहरूसित पनि भनेर हामी चाहिँ कार्यान्वयनमा चाहिँ ल्याउँछौँ। तर कमसेकम गुनासो जुन छ, जस्तै अब हरेक ठाउँमा हरेक समयमा पुग्न अलि गाह्रो छ सर। कामको चाप चाहिँ धेरै छ, त्यसकारण अब सबै ठाउँमा पुग्न पनि गाह्रो छ। अलिक गुनासो आयो भने त्यसको न्यूनीकरण गर्न चाहिँ हामी तत्पर हुन्छौँ। अब अन्तिममा चाहिँ तपाईँलाई प्रश्न राख्छु कि जस्तो कतिपयले चाहिँ बिचमै पढाइ छाडेर बम्बईको कोठी अथवा कुनै चाहिँ मालिकको घरमा मजदुरी जीवन बिताउनु पर्ने बाध्यता रहेछ। अघि पनि प्रश्न तपाईँले चाहिँ सुन्नु भएको छ होइन। जस्तो बालश्रम गर्नुहुन्न भनेर कानुनले त त्यो कुरा भनेकै छ। अनि माध्यमिक तहसम्मको चाहिँ पढाइ निःशुल्क छ, तर पनि अभिभावकले किन चाहिँ बालबच्चालाई चाहिँ पढाउँदैनन्? त्यो समस्या वास्तवमा छ सर। त्यो समस्या छ। हामी चाहिँ विद्यालयको अनुगमन गर्दाखेरि पराहरूजीसित अब तपाईँको रजिस्टर हेर्दाखेरि 2-4 दिन 6 दिन बच्चाहरू आएछन् भने के कारणले आएछन् भन्दाखेरि अब हामी के गरौँ सर भन्नुहुन्छ। तर हामी चाहिँ उहाँहरूसित भने तपाईँहरू गर्न सक्नुहुन्न भने तपाईँ अभिभावकको नामले हामीलाई दिनुहोस्। त्यो हाम्रो यो सरस्वती नियमावली जुन छ यो बदलपुराको त्यो नियमावली पनि आएछ मसित। त्यो नियमावली लिएर अभिभावकसित घरैमा गएर भेटेर तपाईँहरू किन आफ्नो बच्चाहरूलाई विद्यालयमा पठाउनुहुन्न भनेर प्रश्न पनि गरेछौँ हामी सर। तपाईँहरू किन चाहिँ अब घरमा हेर्नुहुन्छ, खेलिराखेछन्, कहाँ छन् होइन, समयमा विद्यालयमा त पठाउनु पर्यो। अब विद्यालयमा जाँदैन भने भोलि रिजल्ट कम आउँछ, पराहरू पनि गुनासो गर्छन्। अब तपाईँहरू विद्यालयमा समयमा पठाउनुहोस् भनेर हामी अनुरोध गरेका छौँ सर। धन्यवाद। त्यस्तो पहल पनि गरेछौँ हामी। उपमेयर साहब, हामी अन्तिम चरणमा पनि छौँ होइन। जस्तो हामी जुन समयदेखि हामी यो अन्तर्क्रिया गर्दैछौँ विभिन्न सवालहरू उठे होइन। यसमा तपाईँ परोक्ष होइन अप्रत्यक्ष ढङ्गबाट जानकार त हुनुहुन्छ नै होइन। अहिले कार्यक्रममा जस्तो बताए पनि बाल विवाह हुन्छ यसलाई न्यूनीकरण गर्न सकिएको छैन, दाइजो प्रथा अझै पनि कायमै छ, यसलाई न्यूनीकरण गरिन सकिएको छैन भन्ने त अन्तर्मनमा त छ, मुहाल जे भने पनि होइन। जस्तो तपाईँको अब 5 वर्ष कार्यकाल लगभग अन्तिम चरणमा पुगिरहँदाखेरि अब अन्तिम बजेटमा यी सबै समस्याको समाधान एकैचोटि नगरे पनि एउटा गोरेटो एउटा बाटो देखाउनको लागि तपाईँले के गर्नुहुन्छ? मेन चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो सब
सबै समस्याको समाधान गर्नको लागि पहिला नम्बरमा यहाँहरूको आमा बुवाहरूसँग जनचेतनामूलक कार्यक्रम गर्न पर्यो। हामी समुदायमा पुग्न पर्यो। जबसम्म हामी समुदायमा पुग्दैनौँ, जबसम्म यहाँहरूको अभिभावकसँग बस्दैनौँ, अन्तर्क्रिया कार्यक्रम गर्दैनौँ, जबसम्म उहाँहरू सक्षम उहाँहरूलाई बनाउन सक्दैनौँ, जबसम्म उहाँहरूको दिमागमा सोच हुन्छ नि, सोच चाहिँ बदल्न सक्दैनौँ, तबसम्म चाहिँ यो अन्त हुँदैन जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ अब अर्को आगामी वर्षको बजेटमा भन्दाखेरि मेन अब मेरो फोकस के हुन्छ भन्दाखेरि त्यहाँ गाउँमा भएका समुदायमा भएका आमा बुवा दिदीबहिनीहरूको सोचमा परिवर्तन कसरी ल्याउने भन्ने लक्ष्य हुन्छ मेरो। अब तपाईँले हालसम्म चाहिँ बालबालिकाको क्षेत्रमा गरेका अझै राम्रा कामहरू अथवा यहाँ मात्रै नभएर समग्र टेलिभिजन हेरेर बस्ने चाहिँ आम श्रोता दर्शक नेपालभरका पनि हुन सक्नुहुन्छ, देश विदेशमा रहेका नेपालीहरूले पनि हेर्न सक्नुहुन्छ, अर्को नगरपालिका अर्को गाउँपालिका भन्दा अझै राम्रो बालबालिकाको क्षेत्रमा गरेका कुनै त्यस्ता उदाहरणीय काम छन्? अब मैले अघि नै भनिसकेँ, अहिले फर्स्टमा न्युज अहिलेसम्म आइराखेको छ होइन, एकदम उनीहरूले काम मलाई सन्तुष्ट हुने के अहिले भर्खरै आएको न्युज एकदमै राम्रो छ। अहिले उनीहरूले पनि मान्नुपर्छ, किनभने मेरो भित्र पनि लागेको थियो होइन, विद्यार्थी भाइ बहिनीहरू 1 देखि 5 सम्म 7 सम्म त पढ्नुहुन्छ, त्यो अनुभव गरेकै हो, मेरो मनमा पनि लागेकै हो, तर 8मा गएर किन छोड्नुहुन्छ होइन। त्यही भएर त्यसलाई फोकस गरेर जुन साइकल वितरण कार्यक्रम हामीले गरेको छौँ एकदमै ठिक छ, राम्रो छ होइन, जस्तो मलाई लाग्छ। अहिले उनीहरूले नै भनेको छ, तर एउटा कार्यक्रम मैले आफूलाई सन्तुष्टि हुने कार्यक्रम के लाग्छ भन्दाखेरि एउटा सेनिटरी प्याड पनि वितरण गरेकै हो, निःशुल्क सेनिटरी प्याड वितरण गरेकै हो प्रत्येक विद्यालयमा। जस्तै हाम्रो यो चाहिँ जुन महिनावारी हुने कुरो हुन्छ बहिनीहरूलाई, त्यसले पनि एकदमै डिस्टर्ब गर्दो रहेछ, किनभने एउटा महिला भएको कारणले गर्दा पनि त्यसलाई चाहिँ सबै विद्यालयमा पठाएको थिएँ, त्यो भयो होइन। अब के अरे आगामी दिनमा पनि अझ चाहिँ राम्रो काम गर्नको लागि अब यहाँ बहिनीहरूबाट आइदिएको भए मैले धेरै आशा अपेक्षा पनि गरेको थिएँ। आज चाहिँ सकेसम्म धेरै कुराहरू आउँछ अनि धेरै क्वेसनहरू गर्नुहुन्छ, यहाँहरूको धेरै समस्याहरू बताइदिनुहुन्छ भन्ने कुरा पनि मनमा लागेको थियो, तर चाहिँ उहाँहरू बोल्नु भएन। तर मेन फोकस अब के अरे अरू कार्यक्रमहरूमा जानुभन्दा लक्षित कार्यक्रम भन्दा धेरै कार्यक्रम हामी राख्छौँ, जस्तै मानव तरकारी खेती गर्नेदेखि लिएर के अरे हामी पम्पिसेट वितरण गर्नेदेखि लिएर तपाईँको चाहिँ के अरे महिलाहरूको सिलाइ कटाइ तालिम हुन्छ, त्यसमा बुटिक बनाउने तालिम हुन्छ, गुडिया बनाउने तालिम, ढाकिया बनाउने तालिमहरू हुन्छ, सिपमूलक तालिमहरू चाहिँ हामी गरेको छौँ। तर चाहिँ मेन फोकस अहिले भर्खर चाहिँ मेरो मनमा लागेको जुन यहाँ बालबालिकाहरू चाहिँ बोल्न सक्नु भएन, मेन मेरो मनमा खर्किराखेको छ। मेन चाहिँ हामी बालबालिकाहरूलाई सक्षम कसरी बनाउने, उहाँलाई गुनासो आफ्नो पोख्न सक्ने क्षमतावान कसरी बनाउने भन्ने मलाई टेन्सन भएको छ होइन। त्यसलाई मेन फोकस गरेर आगामी दिनको बजेट चाहिँ म चाहिँ बनाउने छु, त्यहाँ नगरपालिकामा पनि राख्ने छु। र चाहिँ म अन्तमा यो पनि भन्न चाहन्छु, अन्तमा म चाहिँ यो पनि भन्न चाहन्छु, आज यो मायादेवी चाहिँ अनलाइन परिवार टिमलाई, सबै परिवारलाई, दीपक अनुरागी सरदेखि लिएर सम्पूर्ण हाम्रो सरहरूलाई धन्यवाद दिन पनि चाहन्छु। एकदमै मलाई खुसी लागेको छ। के अरे अब फर्स्टमा भन्नुपर्दा हामी चाहिँ यो बालबालिकासँग मेरुपमेर कार्यक्रम राखेका थियौँ, त्यसमा चाहिँ यहाँहरू सहजीकरण गरिदिनु भएको छ, जस्तै उहाँहरूको गुनासो सुन्ने अवसर दिनुभएको छ। अब मेन चाहिँ हामीले बाहिरबाट मात्रै हेरेर हुँदैन, किनभने हामी बाहिरबाट हेर्दाखेरि सबै कुरा राम्रो नै देख्छौँ होइन। अनि मलाई एकदमै खुसी लाग्यो आज यति थोरै बालबालिकाहरूको गुनासो सुन्दाखेरि त बालबालिकाहरूको मनमा भएको कुराहरूलाई त निकाल्न सकियो नि त होइन। उहाँहरूमा लागेको कुराहरू उहाँहरू भन्न पनि सक्नुभयो, तर मलाई के लाग्यो भन्दाखेरि यति मात्रै बालबालिका नभएर के अब अझ पनि त अरू विद्यालयको बालबालिकाहरू पनि त छुट्नु भएको छ नि त, उहाँहरूको केही समस्या पनि त होला, कति समस्या होला अझै होला नि त। हामी एउटा दुईवटा मात्रै कार्यक्रम गरेर हामी यो मानव एउटा दुईवटा विद्यालयका विद्यार्थीहरूसँग पनि मात्रै अन्तर्क्रिया गरेर भएन। अब हामी सबै विद्यालयलाई समेट्न चाहिँ सक्नुपर्ने चाहिँ हुनुपर्छ। हामी त्यहीलाई फोकस गरेर अब चाहिँ आगामी दिनमा बजेट चाहिँ राख्ने नै छौँ। र यहाँ आउनुभएका सम्पूर्ण तालिममा आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूको चाहिँ
उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस्, अनि त्यसपछि बोल्न सक्ने क्षमतावान बन्नुहोस्। तपाईँहरू बोल्नुहोस्, कसैसँग डराउन पर्दैन। यहाँ चाहिँ कोही सानो पनि छैन, कोही ठुलो पनि छैन, हामी सबै एउटै हौँ, एउटै परिवार ठान्नुहोस् होइन। तपाईँहरूको मनमा लागेको गुनासोलाई म कहाँ भन्नुहोस्, मलाई भन्नुहोस्। तपाईँहरू नगरपालिका जान सक्नुहुन्न भने मेरो नम्बर राख्नुहोस्, फोन गर्नुहोस्, म तपाईँको घर आउन तयार छु, तपाईँहरूको समुदायमा आउन तयार छु, तपाईँहरूको विद्यालयमा पुग्न तयार छु भन्दै सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै अनि यस मायादेवी अनलाइन सब परिवारलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। दर्शकबिन, आज हामी बालबालिकासँग उपमेयर कार्यक्रम वडा नम्बर 6 बुद्धभूमि नगरपालिकाको महुवा भन्ने स्थानमा छायाङ्कन गऱ्यौँ र यहाँ उठेका तमाम प्रश्नको जवाफ दिने प्रयास सरकारवालाहरूले गर्नुभयो भने विद्यार्थी भाइ बहिनीहरूले विभिन्न किसिमका सवाल उठाउनु भएको छ। यी सवालहरू भनेको एउटा महुवाको मात्रै समस्या नभएर तमाम नेपाल अधिराज्य भरको समस्या हो। यो प्रतिनिधिमूलक आवाज हुन् भन्ने हामीले ठानेका छौँ र मेयरसँग र उपमेयरसँग बालबालिका कार्यक्रममा हामी बालबालिकाका विभिन्न किसिमका अधिकारको बारेमा पैरवी गर्दै उनीहरूले नपाएका अधिकारको बारेमा पनि हामीले पाउने बनाउनको लागि यो कार्यक्रमको एउटा रूपरेखा बनाएर नगरपालिकासँगको सहकारीमा सञ्चालन गरिराखेका छौँ र कोभिड-19 को मारको कारणले गर्दा हामी प्रतिनिधिमूलक चाहिँ विद्यार्थीहरूसँग मेयर उपमेयरलाई सँगै राखेर उनीहरूका समस्या सुन्ने र समाधानको उपाय पहिलाउने पनि हामी गरिराखेका छौँ। र आजको यस कार्यक्रम हेर्नुहुने तपाईँ सबै दर्शक र रेडियो मायादेवी सुन्नुहुने तपाईँ सबै श्रोतालाई धेरै धन्यवाद दिँदै कार्यक्रमप्रति कुनै जिज्ञासा प्रश्न छन् भने पनि हामीले तपाईँहरूका ती प्रश्न जिज्ञासाहरूलाई पनि सम्बन्धित ठाउँमा पुर्याउनेछौँ र कार्यक्रमप्रतिको कुनै गुनासा छन् भने पनि तपाईँले हामी कहाँ दिनुहोला भन्दै यो मायादेवी मिडिया ग्रुपको समन्वय र बुद्धभूमि नगरपालिकाको सहकारीमा सञ्चालित बालबालिकासँग उपमेयर कार्यक्रमको आजको बसाइबाट हामी सबै आज्ञा चाहन्छौँ। नमस्कार।